नमस्कार, हाम्रो युट्युब च्यानल नेपाल नलेज डेस्कमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा फिजिक्स सब्जेक्टको युनिट 1 वेव्स एन्ड अप्टिक्सको वेव्स भित्रको च्याप्टर 1 वेभ मोसनको सेकेन्ड डेरिभेसनको बारेमा आज हामी डिस्कस गर्छौँ। यो डेरिभेसनको टपिक हो अब्टेन द कन्डिसन फर फर्मेसन अफ नोड्स एन्ड एन्टी नोड्स इन स्टेसनरी वेभ। यो डेरिभेसनलाई इक्जाममा धेरै सोधेको छ। यो डेरिभेसनलाई अलिअलि यस्तो क्वेसनहरू यताउता घुमाएर पनि सोध्दो रहेछ। अब विद्यार्थीहरू खालि डेरिभेसन मात्रै पढेर गएको हुन्छन् अनि यिनीहरू कसरी सोध्छ यसो क्वेसनहरू र योसँग सोध्ने वाइमार क्वेसनहरू के हुन् तिनीहरू हेरेको हुँदैनन्। अनि जब इक्जाममा यो क्वेसनहरू सोध्यो भने अनि तिनीहरू कन्फ्युज हुन्छ, यो क्वेसनहरू कसरी गर्ने, अब योसँग सोधेको वाइमार क्वेसनहरू कसरी गर्ने तिनीहरू कन्फ्युज हुन्छन्। त्यही भएर म यी सबै क्वेसनहरूलाई कलेक्ट गरेको छु। यो डेरिभेसनलाई 6 अलग-अलग तरिकाले सोध्दो रहेछ है। अनि योसँग सोधेको वाइमार क्वेसन 2टा मात्रै हुन्। अब यो क्वेसनलाई कसरी सोध्छ यसको बारेमा थोरै कुरा गर्छु। त्यसपछि योसँग सोधेको वाइमार क्वेसन 2टा मात्रै छ त्यसको बारेमा पनि थोरै कुरा गर्छु। त्यसपछि हामी डेरिभेसन सुरु गर्छौँ। अब यो क्वेसनहरूलाई कसरी सोध्छ भनेपछि यस्तै हेर, स्टेट एन्ड एक्सप्लेन द स्टेसनरी वेभ। यो डेरिभेसनलाई यसरी पनि सोध्न सक्छ है। अब यसको आन्सर कसरी लेख्ने भनेपछि हेर, स्टेट भनेको छ यसमा चाहिँ स्टेसनरी वेभको डेफिनेसन गर्ने हो है। अनि एक्सप्लेन द स्टेसनरी वेभ भनेको छ नि यसमा चाहिँ स्टेसनरी वेभको डेरिभेसन गर्ने हो। बुझ्यो? केही गाह्रो छैन है। अब अर्को क्वेसन हेर, डिफाइन स्टेसनरी वेभ भनेको छ अब्टेन द कन्डिसन फर फर्मेसन अफ नोड्स एन्ड एन्टी नोड इन स्टेसनरी वेभ भनेको छ हो कि नै। यसमा सुरुमा चाहिँ स्टेसनरी वेभको डेफिनेसन गर्ने हो। त्यसपछि के भनेको छ यसमा एकदम क्लियरली भनेको छ हेर, अब्टेन द कन्डिसन फर फर्मेसन अफ नोड एन्ड एन्टी नोड भनेको छ हो कि नै। यसमा एकदम क्लियरली भनेको छ यसमा के गर्ने हो, नोड र एन्टी नोड निकाल्ने हो स्टेसनरी वेभको हो कि नै। अब हेर अर्को क्वेसन हेर, वाट इज द स्टेसनरी वेभ, प्रुभ द्याट द डिस्टेन्स बिट्विन एनी 2 कन्सिक्युटिभ नोड्स इन अ स्टेसनरी वेभ इज λ/2। यो डेरिभेसनलाई यसरी पनि घुमाएर सोध्न सक्छ है। अब हेर, अब यसको आन्सर कसरी लेख्ने भनेपछि सुरुमा त स्टेसनरी वेभको डेफिनेसन गर्ने हो, एकदम क्लियर छ। अब अर्को हेर, यसमा के भनेको छ, प्रुभ द्याट डिस्टेन्स बिट्विन एनी 2 कन्सिक्युटिभ नोड इज λ/2 भनेको छ हो कि नै। हो, यसमा भनेको छ नोड मात्रै निकाल्नाले भनेको छ है। हामी नोड निकाल्दाखेरि त्यसमा 0 λ/2 यसरी होइन, यसरी डिस्टेन्सहरू आउँछ कि। अनि नोड मात्रै निकाल्ने भनेको छ, तर हामीले नोड र एन्टी नोड दुवै निकाल्नुपर्छ है। न त फेरि नोड मात्रै निकाल्यो भने होइन सरले फेरि होइन कुनै टिचरले कपी चेक गर्दाखेरि यसले नोड मात्रै गरेको छ एन्टी नोड गरेको छैन भनेर मार्क काट्न सक्छ है। त्यही भएर नोड र एन्टी नोड दुवै गर्दा राम्रो हुन्छ है। अब अर्को क्वेसन हेर, यसमा के भनेको छ, वाट इज स्टेसनरी वेभ, प्रुभ द्याट नोड्स एन्ड एन्टी नोड्स फर्म्स अल्टरनेटिभली एट अ डिस्टेन्स अफ λ/4। यो डेरिभेसनलाई यसरी पनि घुमाएर सोध्न सक्छ है। अब यसको आन्सर कसरी लेख्ने भनेपछि हेर, सुरुमा त स्टेसनरी वेभको डेफिनेसन गर्ने हो। त्यसपछि के भनेको छ, प्रुभ द्याट नोड्स एन्ड एन्टी नोड्स फर्म्स अल्टरनेटिभली एट अ डिस्टेन्स अफ λ/4 हो कि नै। नोड र एन्टी नोड यसमा निकाल्ने हो है। अनि त्यसमा अनि यो λ/4 जुन छ नि यति भने हो, त्यसमा डिस्टेन्सहरू त्यसमा आइरहन्छ, त्यसमा 0 λ/4 अरू के कुराहरू आइरहन्छ त्यसमा है, बुझ्यो नि। तर यसमा नोड र एन्टी नोड निकाल्ने हो है, कन्फ्युजन नहुनु है। अब हेर, अब अर्को क्वेसन हेर, यसमा के भनेको छ, वाट इज द प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेव्स, डिस्कस द रिजल्ट अफ सुपरपोजिङ 2 वेव्स अफ इक्वल एम्प्लिट्युड एन्ड सेम फ्रिक्वेन्सी ट्राभलिङ इन अपोजिट डिरेक्सन। यो डेरिभेसनलाई यसरी पनि घुमाएर सोध्न सक्छ है। यसमा के भनेको छ, सुरुमा त प्रिन्सिपल अफ सुपरपोजिसनको स्टेटमेन्ट लेख्ने हो होइन। अनि अरू के भनेको छ यहाँनिर, डिस्कस द रिजल्ट अफ सुपरपोजिङ 2 वेभ, 2टा वेभ सुपरपोज भयो भने जसको चाहिँ एम्प्लिट्युड र फ्रिक्वेन्सी सेम छ अनि जो चाहिँ अपोजिट डिरेक्सनमा ट्राभल गरिरहेछ त्यसको बारेमा डिस्कस गर भनेको छ। अनि यसको रिजल्ट के फर्म हुन्छ, स्टेसनरी वेभ फर्म हुन्छ नि। हो, त्यो स्टेसनरी वेभको बारेमा डिस्कस गर भनेको छ नि। हो, त्यसको मतलब के भयो, स्टेसनरी वेभको डेरिभेसन गर्ने हो। यसको मतलब नोड र एन्टी नोड निकाल्ने हो, यो कुरा हो है। अब अर्को क्वेसन हेर, use the principle of superposition of 2 waves to find the position of nodes and antinodes in a standing wave।
यो डेरिभेसनलाई यसरी पनि घुमाएर सोध्न सक्छ है। यसमा के भनेको छ, सुरुमा चाहिँ हामीले प्रिन्सिपल अफ सुपरपोजिसन निकाल्ने हो, त्यसको डिफिनेसन गर्ने हो। अरू के भनेको छ, यसमा नोड र एन्टिनोड निकाल्ने हो। यहाँ के भनेको छ, स्ट्यान्डिङ वेभ भनेको छ नि, यो स्ट्यान्डिङ वेभ भनेको होइन स्टेसनरी वेभ हो क्या, बुझ्यो नि। स्टेसनरी वेभलाई नै स्ट्यान्डिङ वेभ भनिन्छ है। अनि त्यही स्टेसनरी वेभको नोड र एन्टिनोड निकाल्ने है, यति नै कुरा हो। यो डेरिभेसनलाई यसरी 6 अलग अलग तरिकाले सोध्न सक्छ, कन्फ्युज नहुनु होला। अब म यो क्वेसनसँग सोध्ने वान मार्क क्वेसनहरूको बारेमा थोरै डिस्कस गर्छु, त्यसपछि हामी डेरिभेसन गर्छौँ है। कृपया सुरुदेखि पुरै भिडियो हेर्नु होला। आई होप दिस भिडियो विल बी हेल्पफुल टु यू। यो डेरिभेसनसँग सोध्ने वान मार्कको क्वेसन यो दुईटा हुन्। अब क्वेसनहरू के छ र यसको आन्सर कसरी लेख्ने यसको बारेमा भन्छु है। यस्तै हेर, क्वेसन के छ यहाँनिर, डिफाइन स्टेसनरी वेभ है। अब यसको आन्सर कसरी लेख्ने, द वेभ विच डज नट ट्राभल फ्रम वान प्लेस टु अनदर प्लेस इन द मिडियम एन्ड रिमेन्स स्टेसनरी इन सर्टेन लेन्थ इज कल्ड स्टेसनरी वेभ है। बुझ्यो नि। स्टेसनरी वेभ भनेको के रहेछ, द वेभ, यो त एउटा वेभ हो है, जुन चाहिँ होइन डज नट ट्राभल फ्रम वान प्लेस टु अनदर प्लेस, जुन चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म ट्राभलै गर्दैन है। इन द मिडियम, यस्तै मिडियम भनेको के हो, यस्तै एयर मिडियम भयो, होइन भ्याक्युम मिडियम भयो, वाटर मिडियम भयो, ग्यासियस मिडियम भयो, इनर मिडियम हो क्या। कुनै पनि मिडियममा होइन एक ठाउँदेखि अर्को ठाउँसम्म ट्राभलै गर्दैन। एन्ड रिमेन्स स्टेसनरी इन सर्टेन लेन्थ, जति लेन्थमा छ होइन त्यति नै लेन्थमा रहन्छ, न उसको लेन्थ घटबड गर्छ न चाहिँ ऊ एक ठाउँदेखि अर्को ठाउँमा ट्राभल गर्छ। बुझ्यो नि। जुन ठाउँमा छ त्यही ठाउँमा रहन्छ है। इज कल स्टेसनरी वेभ। स्टेसनरी भनेको के हो, एकदम स्थिर रहनु क्या, जुन ठाउँमा चाहिँ त्यहीँ रहनु क्या, त्यसलाई भन्छ स्टेसनरी है। बुझ्यो नि। अब जस्तै हेर, जस्तै यो एउटा मिडियम हो है, यो मिडियममा एउटा स्टेसनरी वेभ फर्म भएछ अरे है। जस्तै यो एउटा स्टेसनरी वेभ हो है, फर्म भयो नि हो, यो यहीँको यहीँ रहन्छ कि यो ट्राभल गर्दैन। अब यो स्टेसनरी वेभलाई होइन तिमी यसरी पनि बनाउन सक्छौ है, अथवा तिमीले यसरी पनि बनाउन सक्छौ है। जस्तै यसरी पनि बनाउन सक्छौ है, दुवै उयो है। बुझ्यो नि। अब अर्को हेर, इट डज नट क्यारी इनर्जी एन्ड मोमेन्टम। यो स्टेसनरी वेभले इनर्जी र मोमेन्टम क्यारी गर्दैन, त्यही भएर यो एक ठाउँदेखि अर्को ठाउँसम्म हिँड्न सक्दैन है। बुझ्यो नि। जस्तै हेर, प्रोग्रेसिभ वेभ जुन हुन्छ नि, यो एउटा प्रोग्रेसिभ वेभ हो है। यो प्रोग्रेसिभ वेभमा इनर्जी र मोमेन्टम क्यारी यसले इनर्जी र मोमेन्टम क्यारी गर्छ हो कि नै हो, त्यही भएर यो एक ठाउँदेखि अर्को ठाउँसम्म हिँड्न सकिया हो है। अनि स्टेसनरी वेभले इनर्जी र मोमेन्टम क्यारी गर्दैन, त्यही भएर यो एक ठाउँदेखि अर्को ठाउँसम्म हिँड्न सक्दैन। बुझ्यो नि। अब यो स्टेसनरी वेभ कसरी फर्म हुन्छ यसको बारेमा थोरै कुरा गर्छु है। जस्तै हेर, यदि इक्जाममा होइन डेरिभेसनसँग यो वान मार्क क्वेसन सोध्यो भने होइन, अनि यति लेख्दा पुग्छ है। अनि यदि यो क्वेसनलाई भेरी सर्ट क्वेसनमा 2 मार्कमा सोध्यो भने यति यो पुरै लेख है, यति पुरै लेख। बुझ्यो नि। किनकि 2 मार्कको लागि यो कसरी फर्म हुन्छ त्यसको बारेमा पनि भन्नुपर्छ क्या। बुझ्यो नि। त्यही भएर अब कसरी फर्म हुन्छ यसको बारेमा भन्छु है। हेर, इट इज फर्मड, स्टेसनरी वेभ इज फर्मड ड्यू टु द सुपरपोजिसन अफ 2 प्रोग्रेसिभ वेभ of same amplitude and frequency traveling in opposite direction। हेर, स्टेसनरी वेभ कसरी फर्म हुन्छ अरे, दुईवटा प्रोग्रेसिभ वेभ होइन, दुईवटा प्रोग्रेसिभ वेभ सुपरपोज भयो भने, सुपरपोज हुनु भनेको के हो, एट्याच हुनु क्या, यसरी मिल्नु क्या। यो दुईवटा प्रोग्रेसिभ हो नि त, यो दुईवटा प्रोग्रेसिभ भयो नि, एउटा यो प्रोग्रेसिभ वेभ हो एउटा यो प्रोग्रेसिभ वेभ हो कि नै, यसरी मिल्यो भने होइन यसरी सुपरपोज हुनु क्या, मिल्नु क्या होइन। यसरी मिलेपछि अनि जसको चाहिँ सुपरपोजिसन अफ 2 वेभ अफ सेम एम्प्लिट्युड, जसको चाहिँ एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सी सेम हुनुपर्छ है। बुझ्यो नि। सेम हुनु पऱ्यो, यसको एम्प्लिट्युड होइन फ्रिक्वेन्सी दुवैको एम्प्लिट्युड र फ्रिक्वेन्सी सेम हुनु पऱ्यो क्या। बुझ्यो नि। ट्राभलिङ इन अपोजिट डिरेक्सन, यो दुईवटा प्रोग्रेसिभ वेभ चाहिँ अपोजिट दिशामा ट्राभल गर्नु पऱ्यो क्या। जस्तै हेर, यो एउटा प्रोग्रेसिभ वेभ हो, यो यसरी ट्राभल गरिरहेछ है, यहाँबाट फर्म हुन सुरु भएछ अनि यहाँबाट यसरी ट्राभल भइरहेछ है। अब अर्को प्रोग्रेसिभ वेभ चाहिँ यहाँबाट यसरी ट्राभल हुनु पऱ्यो कि अपोजिट डिरेक्सनमा ट्राभल हुनु पऱ्यो क्या। यसरी अपोजिट डिरेक्सन भयो नि त, यो अपोजिट डिरेक्सन हो नि त,
एउटा यो भयो एउटा यो भयो किन यसरी क्या यसरी ट्राभल हुनुपर्छ क्या। अब अर्को क्वेसन हेर, क्वेसन के छ वाट इज अथवा स्टेट द प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेभ। अब यसको आन्सर कसरी लेख्ने भनेपछि इट स्टेट दैट व्हेन टू और मोर प्रोग्रेसिभ वेभ, दुई अथवा दुईभन्दा बढी प्रोग्रेसिभ वेभ सुपरपोज विथ इच अदर देन द रिजल्टेन्ट डिस्प्लेसमेन्ट इज इक्वल टू द भेक्टर सम अफ देयर इन्डिभिजुअल डिस्प्लेसमेन्ट। कुरा बुझ्यौ नि? जस्तै हेर, यदि होइन दुई अथवा दुईभन्दा बढी हेर होइन यस्तै दुई होइन यसमा दुईवटा प्रोग्रेसिभ छ है, यस्तै खालको दुई अथवा दुईभन्दा बढी प्रोग्रेसिभ वेभ है सुपरपोज भयो भने सुपरपोज विथ ओजर देन द रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको छ होइन। अब यो रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको के हो थाहा छ? यस्तै होइन मानव दुईवटा प्रोग्रेसिभ वेभ सुपरपोज भएर एउटा स्टेसनरी वेभ फर्म भयो होइन, हो यो स्टेसनरी वेभको डिस्प्लेसमेन्टलाई रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनिन्छ क्या। बुझ्यो नि? बुझ्यो बुझ्न? दुईवटा प्रोग्रेसिभ वेभ अथवा दुईभन्दा बढी प्रोग्रेसिभ वेभ सुपरपोज भएर एउटा स्टेसनरी वेभ फर्म हुन्छ नि त, हो त्यो स्टेसनरी वेभको डिस्प्लेसमेन्टलाई यसको पनि डिस्प्लेसमेन्ट हुन्छ क्या, यसको पनि डिस्प्लेसमेन्ट हुन्छ है, हो यो यसको डिस्प्लेसमेन्टलाई रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनिन्छ है। इज इक्वल टू द भेक्टर सम अफ देयर इन्डिभिजुअल डिस्प्लेसमेन्ट। अब इन्डिभिजुअल डिस्प्लेसमेन्ट भनेको के हो थाहा छ? यो यसको डिस्प्लेसमेन्टलाई इन्डिभिजुअल डिस्प्लेसमेन्ट भनिन्छ क्या। बुझ्यो नि? अब हामी डिस्प्लेसमेन्ट केले डिनोट गर्छौँ? हामी डेरिभेसन नम्बर 1 मा पढेको थियौँ नि, डिस्प्लेसमेन्टहरू निकालेको थियौँ नि हामीले, हो डिस्प्लेसमेन्ट वाइले डिनोट गर्छ हो कि नै? हो अनि मानव यसको डिस्प्लेसमेन्ट y1 छ, यसको डिस्प्लेसमेन्ट y2 छ, हो कि नै? हो अब यो पुरैको डिस्प्लेसमेन्ट कति हुन्छ? यो पुरै स्टेसनरी वेभ हो नि त, हो यसको डिस्प्लेसमेन्ट चाहिँ वाइले डिनोट गर्छ है। बुझ्यो नि? हो अनि y इक्वल टू के भनेको छ यहाँनिर इज इक्वल टू द भेक्टर सम अफ देयर इन्डिभिजुअल डिस्प्लेसमेन्ट। भेक्टर सम भनेको छ है, भेक्टर सम भनेको के हो? प्लस हो क्या अफ इन्डिभिजुअल डिस्प्लेसमेन्ट होइन, यो y1 y2 यसरी क्या। बुझ्यो नि? यसरी यो चाहिँ यसरी हो है, यही भन्न खोजे अब है। बुझ्यो नि? केही गाह्रो छैन है। अब अर्को हेर, जस्तै यसमा हेर इफ y1 y2 y3 होइन, जस्तै अब होइन y1 भयो y2 भयो y3 भयो डट डट y1 भयो है, yn वटा होइन एउटा प्रोग्रेसिभ वेभहरू छ है विथ इन्डिभिजुअल डिस्प्लेसमेन्ट होइन, y1 वटा प्रोग्रेसिभ वेभको इन्डिभिजुअल डिस्प्लेसमेन्टहरू यति छ है। बुझ्यो नि? हो देन अकर्डिङ टु द प्रिन्सिपल अफ सुपरपोजिसन अनि भनेपछि अनि अब प्रिन्सिपल अफ सुपरपोजिसन के भन्छ कि द रिजल्टेन्ट डिस्प्लेसमेन्ट इज यति y इक्वल टू y1 प्लस y2 प्लस y3 प्लस डट डट yn यसरी भन्छ क्या। यो है। अब एम्प्लिट्युड बारेमा है, एम्प्लिट्युड फ्रिक्वेन्सी र नोड र एन्टी नोडको बारेमा थोरै कुरा गरिहाल्छु है। हेर जस्तै यो दुईटा प्रोग्रेसिभ वेभ छ है, यो दुईटा प्रोग्रेसिभ वेभको एम्प्लिट्युड सेम हुनुपर्छ भनेको छ नि। हेर यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एम्प्लिट्युड भन्छ है, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई है, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एम्प्लिट्युड भन्छ है, यहाँदेखि यो मिडियमदेखि यहाँसम्म पनि डिस्टेन्सलाई एम्प्लिट्युड नै भन्छ है, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई पनि एम्प्लिट्युडै भन्छ है, यहाँदेखि यहाँसम्म पनि डिस्टेन्सलाई एम्प्लिट्युड भन्छ है, यसलाई पनि एम्प्लिट्युडै भन्छ, यहाँ पनि एम्प्लिट्युड छ, यहाँ पनि एम्प्लिट्युड छ है। बुझ्यो नि? हो अब हेर यति जुन एम्प्लिट्युड छ नि यो हाइएस्ट एम्प्लिट्युड हो, यसको यति एम्प्लिट्युड र यसको यति एम्प्लिट्युड होइन सेम हुनुपर्छ क्या दुईवटा प्रोग्रेसिभ वेभको, अनि मात्रै सुपरपोज हुन्छ है। अब फ्रिक्वेन्सी कुरा गर्छु है, जस्तै फ्रिक्वेन्सीको बारे हामीले थाहा छँदैछ बी इक्वल टू लेम्डा एफ हो कि नै, एउटा फर्मुला हो नि। बी भनेको के हो? भेलोसिटी, एफ भनेको के हो? फ्रिक्वेन्सी है। अब बी डाइरेक्टली प्रोपोर्सनल टू एफ हुन्छ हो, यो दुवैको फ्रिक्वेन्सी सेम हुनु भनेको के हो थाहा छ? यो जति भेलोसिटीले हिटिरहेको छ नि हो यो पनि होइन त्यति नै भेलोसिटीले हिट्नु पऱ्यो कि। बुझ्यो नि? भेलोसिटी सेम हुनु पऱ्यो, यति कुरा हो, त्यही भन्न खोजेँ है। फ्रिक्वेन्सी कुरा बुझ्यो है। अब हेर अब यो नोड एन्टी नोड भनेको के हो थाहा छ? हेर यो एम्प्लिट्युडको जुन कुरा छ नि यहाँ चाहिँ कति चाहिँ हाइएस्ट एम्प्लिट्युड हो है, यो पनि एम्प्लिट्युड हो नि त, यो चाहिँ के हो? हाइएस्ट एम्प्लिट्युड हो। अनि हुँदा यो एम्प्लिट्युड अब घट्दै जान्छ कि, अब यो अलिक कम एम्प्लिट्युड भइहाल्यो, यो यदि अलिक कम एम्प्लिट्युड भयो, यो अलिक कम एम्प्लिट्युड भयो, यहाँ आएर कति हुन्छ? एकदम जिरो एम्प्लिट्युड हुन्छ यहाँनिर, यहाँ एम्प्लिट्युड एकदम जिरो छ कि यहाँनिर, हो कि नै? एकदम जिरो छ नि। हो यो जिरो एम्प्लिट्युडलाई नोड भन्छ है, यो हाइएस्ट एम्प्लिट्युडलाई चाहिँ के भन्छ? एन्टी नोड भन्छ।
बुझ्यो नि। यहाँ चाहिँ एन्टी नोड फर्म हुन्छ अनि यहाँ चाहिँ के हुन्छ नोड फर्म हुन्छ, फेरि यहाँ एन्टी नोड फर्म हुन्छ, यहाँ के हुन्छ नोड फर्म हुन्छ हो। यो कुराहरू यो डेरिभेसनमा धेरै काम लाग्छ क्या, त्यही भएर म यसलाई अलिकति डिस्कस गरिदिइहालेको है, बुझ्यो नि। अब सुरु गरौँ डेरिभेसन है। यो हाम्रो सेकेन्ड डेरिभेसन हो। डेरिभेसनको टपिक नोड्स एन्ड एन्टी नोड्स इन स्टेसनरी वेभ हो। स्टेसनरी वेभलाई स्ट्यान्डिङ वेभ पनि भनिन्छ है। पहिला सुरु म फिगर बनाइहाल्छु है। यो हाम्रो फिगर भइहाल्यो है यो डेरिभेसनका लागि। यदि तिमीलाई यस्तो खालको फिगरहरू बनाउन गाह्रो लाग्छ भने होइन, तिमीले यसरी पनि बनाउन सक्छौ है। यसरी दुईवटा पोजिटिभ बनाएर अनि यसरी पनि फिगर बनाउन सक्छौ है तिमीलाई, बुझ्यो नि। यदि इक्जामको बेला यसरी फिगर बनाउन गाह्रो लाग्छ भने यस्तो खालको पनि फिगर बनाउन सक्छौ है। कुनै बुकमा चाहिँ यस्तो खालको फिगर बनाएको छ है, अनि कुनै बुकहरूमा चाहिँ यस्तो खालको फिगर बनाएको छ क्या। तिमीलाई जुन इजी लाग्छ त्यस्तो खालको फिगर बनाउन सक्छौ है। अब हेर, हामी यो डेरिभेसनलाई होइन 3टा स्टेपमा कम्प्लिट गर्छौँ है, बुझ्यो नि। पहिलो स्टेप हामी के गर्छ भनेपछि यो जुन फिगर छ नि हाम्रो हो, यो फिगरलाई होइन यसमा जे कुराहरू छ यो कुरा हामी ल्याङ्ग्वेजमा लेख्छौँ है सुरुमा, यो फर्स्ट स्टेपमा है। होइन यो फिगरहरूको जे कुराहरू छ यसमा हामी ल्याङ्ग्वेजमा लेख्छौँ। अनि सेकेन्ड स्टेपमा हामी के गर्छौँ, प्रिन्सिपल अफ सुपरपोजिसन युज गरेर होइन त्यो y=y1 + y2 गर्छौँ है हामी। y=y1 + y2 गर्छौँ अनि हाम्रो के आउँछ रिजल्टेन्ट डिस्प्लेसमेन्ट आउँछ। यति भयो स्टेप 2 है। अनि स्टेप 3मा हामी के गर्छौँ, त्यो y जुन हाम्रो y को भ्यालु आउँछ नि जुन हाम्रो रिजल्टेन्ट डिस्प्लेसमेन्ट हो, त्यहाँबाट चाहिँ हामी नोड र एन्टी नोड निकाल्छौँ है। यसरी गरेपछि हाम्रो 3टा स्टेपमा यो डेरिभेसन सकिन्छ है। अब हामी फर्स्ट स्टेपदेखि सुरु गरौँ है। फर्स्ट स्टेपमा हामीले के गर्ने हो, यो फिगरलाई एक्सप्लेन गर्ने हो कि नै। यो फिगर के को थाहा छ, फर्मेसन अफ स्टेसनरी वेभ हो क्या। यो डेरिभेसनको लागि यही फिगर बनाउनुपर्छ है। अब हामी अघि नै पनि फर्मेसन अफ स्टेसनरी वेभको बारेमा कुरा गऱ्यौँ है। अब थोरै अझै कुरा गर्छु यसको बारेमा होइन, त्यसपछि हामी यसको बारेमा ल्याङ्ग्वेज लेख्छौँ है। यसको यो डेरिभेसनको ल्याङ्ग्वेजहरूमा होइन, यो ल्याङ्ग्वेजमा हामी है यो कसरी फर्म हुन्छ होइन, कसरी सुपरपोज भएर फर्म हुन्छ त्यही कुरा हामी यसमा लेख्नुपर्छ, केही गाह्रो छैन। अब हेर, हामी अघि नै के कुरा गरेको थियौँ कि दुईवटा प्रोग्रेसिभ वेभ होइन जसको चाहिँ एम्प्लिट्युड र फ्रिक्वेन्सी सेम हुन्छ अनि तिनीहरू चाहिँ अपोजिट डिरेक्सनमा ट्राभल गरिरहन्छ, तिनीहरू सुपरपोज भएपछि एउटा स्टेसनरी वेभ फर्म हुन्छ भनेर हामी अघि नै पढ्यौँ है। हो त्यहाँ ठिक छ। अब त्यहाँ थोरै अझै कुरा गरौँ है। अब यसको बारेमा कस्तो खालको प्रोग्रेसिभ वेभ सुपरपोज हुन्छ थाहा छ। हेर, हुन त हो त्यो तिनीहरूको एम्प्लिट्युड र फ्रिक्वेन्सी सेम हुनुपर्छ, त्यो त छँदैछ। अनि तिनीहरू अपोजिट डिरेक्सनमा ट्राभल गर्नुपर्छ, त्यो पनि छँदैछ है। यो दुईवटा कन्डिसन त छँदैछ, तर अर्को पनि एउटा चाहिँ कन्डिसन छ है, त्यो चाहिँ सबभन्दा मेन कन्डिसन हो। हेर, तिनीहरू होइन एउटा ओरिजिनल हुनुपर्छ अनि एउटा रिफ्लेक्टेड हुनुपर्छ क्या, बुझ्यो नि। हो यति कन्डिसनमा मात्रै, यो कन्डिसनमा मात्रै तिनीहरू सुपरपोज हुन्छ। जस्तै हेर, यो एउटा मिडियम हो है, मिडियममा एउटा वेभ फर्म हुन सुरु भयो है, बुझ्यो नि। यहाँबाट फर्म हुन सुरु भयो, यसको एम्प्लिट्युड मानौँ ए छ, यसको फ्रिक्वेन्सी एफ छ हो कि नै। यहाँबाट फर्म हुन सुरु भयो। अब यो कुनै ठाउँमा गएर यो छ नि, यो कुनै सर्फेस हो मानौँ न है, कुनै सर्फेस हो क्या, यसलाई पोल मानौँ है, यो पोल हो। यहाँ हेर, यो फिगरमा हेर, यो फिगरमा एकदम कम्प्लिटली एकदम डिटेलमा बुझाएको छ है। यहाँबाट यसरी यो ओरिजिनल वेभ हो, यहाँ यसरी गयो, यहाँबाट अब ठोकिन्छ कि स्ट्राइक हुन्छ यहाँबाट। अब स्ट्राइक भएर यहाँबाट यसरी फेरि रिफ्लेक्ट हुन्छ, यो रिफ्लेक्टेड वेभ हो। अनि यसरी भएर अनि यसरी यो फर्म हुन्छ क्या, एकदम क्लियर बनाएको छ है। अब हेर, यो प्रोग्रेसिभ वेभको एम्प्लिट्युड ए छ, फ्रिक्वेन्सी एफ छ है। अनि यही प्रोग्रेसिभ वेभ होइन जब यसरी यहाँ स्ट्राइक हुन्छ कि यहाँ ठोकिन्छ क्या, स्ट्राइक हुन्छ, स्ट्राइक भएर यसरी रिफ्लेक्ट हुन्छ हो। यो अब यो वेभलाई के भन्छ, रिफ्लेक्टेड वेभ भन्छ क्या। यसलाई ओरिजिनल वेभ भन्छ, यसलाई रिफ्लेक्टेड वेभ भन्छ क्या। अनि यो कन्डिसनमा मात्रै एम्प्लिट्युड र फ्रिक्वेन्सी सेम हुन्छ, बुझ्यो नि। अरू कन्डिसनमा सेम हुन सक्दैन यो कुरा। जस्तै हेर, एउटा ओरिजिनल वेभ, दुईवटा ओरिजिनल वेभ छ है। एउटा ओरिजिनल वेभ यहाँबाट त्यो फर्म हुन सुरु भएको छ है, अर्को ओरिजिनल वेभ यताबाट आइरहेछ है, यसरी आइरहेछ होइन। हो यो कन्डिसनमा नि यसको एम्प्लिट्युडहरू फ्रिक्वेन्सीहरू, यसको एम्प्लिट्युड फ्रिक्वेन्सी केही न केही चेन्ज हुन्छ कि एक्युरेट हुँदैन, त्यही भएर यिनीहरू सुपरपोज हुन पाउँदैन क्या। अनि यो कन्डिसनमा मात्रै
सुपरपोज हुन पाउँछ। एउटा ओरिजिनल र एउटा रिफ्लेक्टेड कन्डिसनमा, बुझ्यो नि। अब यिनीहरूको डिस्प्लेसमेन्ट पनि सेम हुन्छ क्या, लगभग सेम हुन्छ। जस्तै हेर यहाँनिर, जस्तै यो ओरिजिनल वेभ हो है, यसको डिस्प्लेसमेन्ट कति छ, y1 = a sin ओमेगा टी माइनस kx छ, हो कि नै। यसको पनि त्यही छ, हेर, a sin ओमेगा टी प्लस kx छ, होइन। हेर यो जुन प्रोग्रेसिभ वेभ छ नि, यो चाहिँ लेफ्टदेखि राइटतिर ट्राभल भइरहेछ क्या, हो कि नै, लेफ्टदेखि राइटतिर ट्राभल भइरहेछ। अनि हामी फर्स्ट डेरिभेसन नम्बर 1 मा पढेको थियो नि इक्वेसन अफ प्रोग्रेसिभ वेभमा, कि जुन वेभ लेफ्टदेखि राइटतिर ट्राभल हुन्छ त्यसको यहाँ माइनस हुन्छ, अनि जुन वेभ राइटदेखि लेफ्टतिर ट्राभल हुन्छ त्यसको चाहिँ प्लस हुन्छ। हामी भने होइन, पोजिटिभ एक्सिस भयो भने माइनस हुन्छ, नेगेटिभ एक्सिस एक्स एक्सिस भयो भने प्लस हुन्छ भनेर हामी पढेको थियौँ नि, हो कि नै। हो, यही कुरा हो क्या। त्यही भएर हामी यहाँनिर y1 y2 राख्नुपर्छ, नत्र लगभग सेम नै हुन्थ्यो कि। थोरै थोरै सेम छ होइन, खालि माइनस र प्लस मात्रै फरक छ, नत्र लगभग सेम नै छ है। हो, बुझ्नुपर्ने भन्ने कुराहरू यति मात्र हो है। अब यहाँबाट केही बुझ्नुपर्ने कुराहरू छैन। अब हामी ल्याङ्ग्वेजहरू लेख्छौँ है। हेर, अब ल्याङ्ग्वेजहरूमा के लेख्ने यसको बारेमा थोरै भनिहाल्छु है, केही गाह्रो छैन। दुईवटा प्रोग्रेसिभ वेभ हो है, दुईवटा प्रोग्रेसिभ वेभ जसको एम्प्लिट्युड र फ्रिक्वेन्सी सेम छ, तिनीहरू अपोजिट डिरेक्सनमा ट्राभल भइरहेछ है। अनि जुन वेभ लेफ्टदेखि राइटतिर ट्राभल भइरहेछ होइन, अथवा पोजिटिभ एक्स एक्सिसतिर ट्राभल भइरहेछ होइन, त्यो के हो, ओरिजिनल वेभ हो। त्यसको डिस्प्लेसमेन्ट कति छ, यति छ है। हामी यसरी लेख्नुपर्छ है ल्याङ्ग्वेजमा। अर्को वेभ राइटदेखि लेफ्टतिर ट्राभल भइरहेछ अथवा नेगेटिभ एक्स एक्सिसतिर ट्राभल भइरहेछ, त्यो के हो, रिफ्लेक्टेड वेभ हो। त्यसको डिस्प्लेसमेन्ट कति छ, यति छ। तिनीहरू दुवै सुपरपोज भएर एउटा इटेसनरी वेभ फर्म भयो होइन। अनि इटेसनरी वेभमा नोड र एन्टिनोड फर्म हुन्छ। अनि हाइएस्ट एम्प्लिट्युडलाई एन्टिनोड भन्छ अनि मिनिमम एम्प्लिट्युडलाई नोड भन्छ है। यति कुरा मात्रै हामी यो ल्याङ्ग्वेजमा लेख्छौँ है, बुझ्यो नि, केही गाह्रो छैन। लेट अस कन्सिडर टु प्रोग्रेसिभ वेभ है। दुईवटा प्रोग्रेसिभ वेभ छ, having same amplitude and frequency, हो कि नहीं, जिसको एम्प्लिट्यूड र फ्रिक्वेन्सी सेम छ है। ट्राभलिङ इन अपोजिट डिरेक्सन है, तिनीहरू अपोजिट डिरेक्सनमा ट्राभल गरिरहेको छ, हो कि नहीं। The wave which is traveling होइन, जुन चाहिँ लेफ्टदेखि राइटतिर ट्राभल गरेको छ है, त्यो कुरा हामीले लेख्छौँ है। द वेभ विच इज ट्राभलिङ फ्रम लेफ्ट टु राइट, हो कि नै, जुन चाहिँ लेफ्टदेखि राइटतिर ट्राभल भइरहेछ, द्याट इज पोजिटिभ एक्स एक्सिस है, ओके, पोजिटिभ एक्स एक्सिस। अब त्यो ओरिजिनल रिफ्लेक्टेड नलेख्ने हुन्छ, धेरै अब ऊ हुन्छ क्या, धेरै जिगज्याग हुन्छ फेरि। यति कुरा भयो। ह्याज द डिस्प्लेसमेन्ट कुरा गर्नुपर्छ नि त्यसमा। ह्याज द डिस्प्लेसमेन्ट y1 = कति छ, a sin ओमेगा टी माइनस kx, यति भयो। and the wave which is traveling from right to left है, traveling from right to left। अर्को वेभ जुन चाहिँ राइटदेखि लेफ्टतिर ट्राभल भइरहेछ है, द्याट इज नेगेटिभ एक्स एक्सिस, हो कि नै, negative x axis has the displacement कति छ, y2 = a sin ओमेगा टी प्लस kx, यो कुरा बुझ्यो। नाउ दे
सुपरपोज, अब तिनीहरू सुपरपोज हुन्छ। अब द सुपरपोज विथ इच अदर है, विथ इच अदर टु फर्म स्टेसनरी वेब। अब त्यो सुपरपोज भएर स्टेसनरी वेब फर्म भयो हो कि नै, ह्याभिङ नोड, अनि त्यसमा नोड र एन्टिनोड फर्म भयो है, हो कि नै। अब हामी यसमा नोड र एन्टिनोड निकाल्ने हो नि त, त्यही भएर यो नोड र एन्टिनोडको बारेमा होइन, अनि डिस्प्लेसमेन्टको बारेमा हामी लेख्नुपर्छ कि यो ल्याङ्ग्वेजमा है, डिस्प्लेसमेन्टको बारेमा नोड र एन्टिनोडको बारेमा लेख्नुपर्छ, दुवै मेन कुरा हो। यति कुरा भयो। द पोइन्ट अफ म्याक्सिमम एम्प्लिट्युड है, म्याक्सिमम एम्प्लिट्युड। अब यो म्याक्सिमम एम्प्लिट्युड हो नि त, अनि यहाँ के फर्म हुन्छ, एन्टिनोड फर्म हुन्छ, हो त्यो कुरा लेख्नुपर्छ क्या। म्याक्सिमम एम्प्लिट्युड इज एन्टिनोड एन्ड द पोइन्ट अफ मिनिमम एम्प्लिट्युड इज, and the point of minimum amplitude is node। यति कुरा मात्रै लेख्नुपर्ने हो हामीले ल्याङ्ग्वेजमा, यति कुरा मात्रै लेख्नुपर्ने हो, अरू केही छैन। केही गाह्रो छ हेर त, दुईवटा पोइस वेब छ मैले भन्यो, अनि डिस्प्लेसमेन्टको कुरा गर्यो, अनि नोड र एन्टिनोडको कुरा गर्यो होइन, यति मात्रै कुरा गरेर त हो नि, केही गाह्रो छैन हेर, बुझ्यो नि। हेर 11 क्लासको डेरिभेसनमा होइन ल्याङ्ग्वेज कम लेख्नुपर्छ क्या, अनि क्यालकुलेसन धेरै हुन्छ 11 क्लासमा, अनि 12 क्लासमा चाहिँ ल्याङ्ग्वेजहरू धेरै लेख्नुपर्छ क्या, लेख्नै पर्छ ल्याङ्ग्वेजहरू धेरै, बुझ्यो नि। 12 क्लासको डेरिभेसनहरूमा ल्याङ्ग्वेजहरू धेरै लेख्नै पर्छ क्या, त्यही भएर म यो ल्याङ्ग्वेज धेरै लेखेको हो क्या, बुझ्यो नि। अनि यसरी हामी बुझेर होइन यसरी ल्याङ्ग्वेज लेख्यो भने यो हामी बिर्सिँदैनौँ नि त, अब हामी होइन हो कि नै। अब कसरी यो एकदम इजी तरिकाले मैले लेखेको हो कि नै, ल्याङ्ग्वेज पनि धेरै भयो, अनि हामी कुराहरू बुझ्यो पनि हो कि नै, हो त्यही भएर मैले यसरी देखाएको है। अब यहाँनिर थोडा अझै लेखिहालौँ है, द फिगर अफ फर्मेसन अफ स्टेसनरी वेब इज गिभन एबभ। यति भयो फर्स्ट स्टेप है, हाम्रो फर्स्ट स्टेप सक्यो। अब हामी जब सेकेन्ड स्टेप हामी के गर्ने हो, प्रिन्सिपल अफ सुपरपोजिसन यसमा युज गर्ने हो कि नै, y इक्वल टु y1 + y2 गर्नलाई यो दुवै जोडेर वाईको भ्यालु हामी निकाल्नुपर्छ नि त, अनि त्यसपछि नि हामी यो नोड र एन्टिनोड निकाल्ने हो कि नै, हो। अब हामी जाउँ सेकेन्ड स्टेपमा है, यसमा के गर्ने हो, यहाँ ल्याङ्ग्वेज लेखिहालौँ, फ्रम द प्रिन्सिपल अफ सुपरपोजिसन है, यसमा प्रिन्सिपल अफ सुपरपोजिसन युज गर्ने हो नि त। We know when to progressive wave, दुटा प्रोग्रेसिभ वेब सुपरपोज भयो भने सुपरपोज्ड विथ इच अदर, then the resultant displacement of the wave is equal to the vector sum of the individual displacement। यो कुरा बुझ्यौ नि, दुईटा पोइस वेब सुपरपोज भयो भने द रिजल्टेन्ट डिस्प्लेसमेन्ट इज इक्वल टु द इन्डिभिजुअल डिस्प्लेसमेन्ट हो कि नै, भेक्टर सम अफ द इन्डिभिजुअल डिस्प्लेसमेन्ट। यसको मतलब के भयो, द्याट इज y इक्वल टु y1 + y2 हो कि नै, हो। अब यति ल्याङ्ग्वेजहरू सक्यो हाम्रो है। अब हामी क्यालकुलेसनहरू मात्रै गर्छौँ, अनि नोट एन्टिनोड निकाल्छौँ, अनि सकिहाल्यो, बुझ्यो नि। अब यहाँबाट क्यालकुलेसन हाम्रो सुरु हुन्छ है, और y इक्वल टु, अब y1 भनेको कति हो, a sin ओमेगा t - ks हो कि नै, प्लस y2 भनेको कति हो,
ए साइन ओमेगा टी प्लस केएक्स यति भयो यो प्लस है। अब नि यहाँ यो दुईटाबाट के कमन आउँछ हेर त ए कमन आउँछ है ए कमन आउँछ यो साइन कमन आउँदैन किनकि यहाँ साइन यति छ यहाँ साइन यति छ साइन कमन आउँदैन है ए मात्र कमन आउँछ ए कमन लिए हामी साइन ओमेगा टी माइनस केएक्स प्लस साइन ओमेगा टी प्लस केएक्स यति भयो हाम्रो। अब y इक्वल टू अब यहाँनिर नि म्याथमेटिकल फर्मुला हामीले युज गर्नुपर्छ है म्याथमेटिकल फर्मुला साइन यति हो है यतिलाई हामी ए मानिदियो है साइन ए प्लस यतिलाई हामी बी मानिदियो है साइन ए प्लस साइन बी को फर्मुला के हो थाहा छ हेर यहाँनिर साइन ए प्लस साइन बी को फर्मुला के हो 2 साइन ए प्लस बी बाई 2 हो कि न इन्टु कस ए माइनस बी बाई 2 यो फर्मुला हाम्रो साइन ए प्लस बी को हो यो फर्मुला हामीले यसमा युज गर्ने हो है। हेर साइन 2 साइन होइन 2 साइन ए प्लस बी बाई 2 होइन यो ए भयो यो बी भयो है। हेर यति ए भयो प्लस बी भनेको यो होइन ए प्लस बी डिभाइड बाई 2 एकदम इजी छ इन्टु कस ए माइनस बी बाई 2 होइन अब ए यो हो ए माइनस बी यति बी भयो डिभाइड बाई 2 के गाह्रो छैन हेर एकदम इजी छ। और y इक्वल टू अब हामी के गर्छ भनेपछि अब यो ब्र्याकेटहरु जुन दिएको छु नि मैले यो ब्र्याकेट अब खोलामा भयो है। हेर ओमेगा टी माइनस यहाँ केएक्स हुन्छ यहाँ प्लस हुन्छ प्लस ओमेगा टी हुन्छ प्लस नै रहन्छ है के छ त्यहाँनेरि केएक्स छ है डिभाइड बाई 2 के गाह्रो छैन इन्टु कस। अब यहाँ हेर अब यहाँ पनि ब्र्याकेट खोलौँ है ओमेगा टी माइनस केएस माइनस ओमेगा टी भयो माइनस प्लस के हुन्छ यहाँ माइनस हुन्छ यहाँ थोरै ध्यान दियो है यहाँ माइनस प्लस यहाँ माइनस हुन्छ है यहाँ कन्फ्युजन नहुनु है यहाँ नबिर्सिनु है फेरि इक्जामको बेला यहाँ धेरै विद्यार्थीहरू बिर्सिन्छ क्या माइनस प्लस यहाँ माइनस हुन्छ भनेर बुझ्यो नि यो कुरा बुझ्यौ नि। अब यहाँनिर अब कुन काटिन्छ अब त्यो हेरौँ है यो केएस यहाँ माइनस केएस छ यहाँ प्लस केएस छ है यो काटिन्छ यिनीहरू काटिँदैन है। अब यहाँ के काटिन्छ र त यहाँ प्लस ओमेगा टी छ यहाँ माइनस ओमेगा टी छ है प्लस माइनस काटिन्छ यति बुझ्यौ नि। अब हेर y इक्वल टू a इन्टु 2 साइन भयो अब ओमेगा टी प्लस ओमेगा टी कति हुन्छ 2 ओमेगा टी हुन्छ डिभाइड बाई 2 है यति भयो नि इन्टु कस। अब यहाँ के छ माइनस केएस कति हुन्छ माइनस 2 केएस हुन्छ यो पनि बुझ्यौ। अब यो 2 काटिन्छ यहाँ पनि 2 काटिन्छ यो कुरा भयो। अब हेर अब यो 2 लाई यहाँ लेखिदियो है 2a साइन ओमेगा टी इन्टु कस माइनस केएस यति कुरा हाम्रो बाँकी रह्यो है यहाँसम्म केही कन्फ्युजन छैन नि। अब हेर y इक्वल टू 2a साइन ओमेगा टी इन्टु कस यहाँ हेर यहाँ पनि थोरै ध्यान दियो है यहाँ कस माइनस केएक्स छ है हेर कस माइनस ए भयो भने नि यहाँ कस ए नै रहन्छ क्या बुझ्यो नि यो फर्मुला नै हो कसमा हैन माइनस साइन छ भने माइनस समथिङ छ भने यहाँ कस ए नै रहन्छ त्यो माइनस हट्छ क्या आफै बुझ्यो नि। भनेपछि यहाँ के हुन्छ कस केएस हुन्छ यति कुरा भयो। अब
यहाँ चाहिँ सबभन्दा मेन कुरा हुन्छ, यहाँनिर सबैभन्दा मेन कुरा हुन्छ यहाँनिर, बुझ्यो नि। यहाँ y इक्वल टु a sin ओमेगा t लेखिदियो, बुझ्यो नि, यति कुरा लेखिदियो है। यो हाम्रो रिक्वायर्ड इक्वेसन हो, हाम्रो रिक्वायर्ड इक्वेसन यति हो। अब यो साइन ओमेगा टी यहाँ छ है, साइन ओमेगा टी यहाँ पनि छ होइन। अब यो मैलेएको ठाउँमा यिनीहरू सबै लेख्नुपर्ने थियो है, यति कुरा मैले यहाँएको ठाउँमा लेख्नुपर्ने थियो, तर मैले यहाँ ए लेखिदिएको छु है, किनकि वेयर है ए इक्वल टु 2a cos kx, बुझ्यो नि, kx है। हेर यो ए को भ्यालु हो के पुरै, बुझ्यो नि। हो यिनीहरू ए को भ्यालुमा मैले राख्नको लागि मैले ए साइन ओमेगा टी लेखेँ है, बुझ्यो नि, यसरी लेख्नुपर्छ है। अब यहाँ ल्याङ्ग्वेज लेख, अब यति हो, यो इक्वेसन हो है, रिक्वायर्ड इक्वेसन। दिस इज द रिक्वायर्ड डिस्प्लेसमेन्ट हो नि त, यो वाइ भनेको डिस्प्लेसमेन्ट हो नि। दिस इज द रिक्वायर्ड डिस्प्लेसमेन्ट, अफ वेभ हो कि नै, फर ओपन बाउन्ड्री। अब यहाँ हेर, थोरै यहाँनिर कन्फ्युजन थियो, त्यो कन्फ्युजन दूर भइहाल्यो। र यो जुन हाम्रो इक्वेसन छ नि, यो ए साइन ओमेगा टी हो, यो चाहिँ होइन स्टेसनरी वेभको रिक्वायर्ड डिस्प्लेसमेन्ट हो है, बुझ्यो नि। अब यहाँनिर यहाँ एकदम थोरै अझै होइन केही गाह्रो छैन, थोरै अझै कुरा बुझ्नु छ है। स्टेसनरी वेभमा नि जहिले पनि होइन दुईवटा मात्रै डिस्प्लेसमेन्ट निक्लिन्छ है, बुझ्यो नि। हाम्रो प्रोग्रेसिभ वेभमा 6वटा डिस्प्लेसमेन्ट निक्लेको थियो हाम्रो होइन, धेरै त्यसमा निक्लिन्छ है। तर स्टेसनरी वेभमा होइन दुईवटा मात्रै डिस्प्लेसमेन्ट निक्लिन्छ, बुझ्यो नि। तिमी जसरी पनि बनाऊ होइन, जुन पनि फर्मुला ल्याएर बनाऊ, यहाँ लास्टमा आउने भनेको एउटा यो आउँछ होइन, अनि एउटा अझै यहाँनिर हामी लेख्नुपर्छ क्या, दुईवटा मात्रै निक्लिन्छ है। यो हाम्रो एउटा डिस्प्लेसमेन्ट के को निक्लिन्छ थाहा छ, ओपन बाउन्ड्रीको निक्लिन्छ कि, अनि अर्को पनि एउटा डिस्प्लेसमेन्ट निक्लिन्छ है, त्यो भनेको के हो, क्लोज बाउन्ड्रीको हो के, बुझ्यो नि। यति मात्रै हो, यति मात्रै बुझ्नुपर्ने कुरा हो है। हेर अब ओपन बाउन्ड्री भनेको के हो थाहा छ, जुन ठाउँमा एयर प्रेजेन्स हुन्छ नि, फ्रीली एकदम एयर प्रेजेन्स हुन्छ नि, हो त्यो ठाउँलाई चाहिँ ओपन बाउन्ड्री भन्छ क्या, बुझ्यो नि। जहाँ एयर प्रेजेन्स छ एकदम फ्रीमा, त्यसलाई भन्छ एयर त्यो ओपन बाउन्ड्री है। त्यो ओपन बाउन्ड्रीको लागि यो इक्वेसन हो है, यो रिजल्टेन्ट डिस्प्लेसमेन्ट हो है, बुझ्यो नि। अनि यदि कुनै ठाउँमा एयर प्रेजेन्स छैन है, एकदम भ्याक्युम छ नि, मतलब भ्याक्युम भन्नाले पनि अलि त्यहाँनिर फ्रिली एयर प्रेजेन्स भएन भने क्या, किनकि भ्याक्युम मिडियामा त स्टेसनरी वेभ ट्राभल गर्दैन क्या अरे, साउन्ड वेभ ट्राभल गर्दैन क्या अरे। हो जुन ठाउँमा एकदम मतलब कम मात्रामा ऊ छ कि एयर प्रेजेन्स छ है, होइन त्यहाँनिर ग्यास जस्तै ग्यासियस मिडियम भयो, वाटर मिडियम भयो होइन, त्यसलाई भन्छ क्लोज बाउन्ड्री के, बुझ्यो नि। हो क्लोज बाउन्ड्रीमा चाहिँ अर्को हामी यहाँ इक्वेसन निकाल्नुपर्छ है, बुझ्यो नि। तिमी होइन त्यो यहाँनिर यहाँ अरू पनि फर्मुलाहरू लगाउनु मिल्छ नि है। हो तिमी जुन पनि फर्मुला लगाएर गर होइन, जुन पनि फर्मुला लगाएर गर्दै जाऊ होइन, यहाँनिर आउनु भनेको यति नै हो है। यहाँ दुईवटा मात्रै हुन्छ कि इक्वेसन, जसरी पनि तिमी गर होइन, जुन पनि फर्मुला लगाएर तिमी गर, लास्टमा आउनु भनेको दुईवटा मात्रै इक्वेसन हो, त्यो यसरी हो है। अब यहाँबाट अझै गरौँ, निकालौँ। अब कसरी, एकदम इजी छ हेर। हामी ए कुरा यहाँ लेख्ने हो है, यहाँ 2a है, अनि जहाँ जहाँ साइन छ नि, साइनको ठाउँमा चाहिँ कस लेख्ने हो, कसको ठाउँमा चाहिँ त्यो साइन लेख्ने हो है। यहाँ साइनको ठाउँमा हामी के लेख्ने है, कस लेख्ने है, अरू सब सेमै हो। अनि कसको ठाउँमा के लेख्ने, यहाँनिर साइन लेख्ने हो है, बुझ्यो नि। लेख्यो अनि यहाँनिर के लेखिदियो, माइनस लेखिदियो यहाँनिर, बुझ्यो नि, माइनस यहाँ लेख्नुपर्छ है। अब यसमा हेर, यहाँ चाहिँ के हुन्छ, ए कस ओमेगा टी, क्लोज बाउन्ड्रीको लागि वाइ इक्वल टु यति हो, ए कस ओमेगा टी इक्वेसन, बुझ्यो नि। अब ए को ठाउँमा हामी के कुरा लेख्ने हो, वेयर ए इक्वल टु माइनस 2a साइन kx। के कन्फ्युजन छ, के कन्फ्युजन छैन हेर। हामी होइन जुन पनि कलेजमा है, जुन पनि कलेजमा यो डेरिभेसन गरायो भने नि यो दुईवटा इक्वेसन निकाल्छ, जुन पनि कलेजमा होस् अथवा गाइडमा पनि यस्तै छ, अनि नोट बुकहरू पनि यस्तै छ है, बुकहरूमा पनि यस्तै छ, बुझ्यो नि। दिस इज द रिक्वायर्ड डिस्प्लेसमेन्ट अफ वेभ फर क्लोज बाउन्ड्री। अनि तिमी यसरी गर्यो भने नि त्यहाँ मार्क काट्ने कुनै चान्स नै हुँदैन क्या,
बुझ्यौ नि। तिमीले मार्क काट्ने कहीँ पनि तिमीले मार्क काट्न सक्दैन कि यसरी तिमी एकदम डिटेलमा गऱ्यो भने एकदम राम्रोसँग ल्याङ्ग्वेज लेखेर यसरी एकदम डिटेलमा गऱ्यो भने त्यो मार्क काट्ने तिमीले चान्सै हुँदैन, फमा मार्क दिन्छ। यति हाम्रो सेकेन्ड स्टेप सक्यो। हाम्रो वाक्य भ्यालु निकाल्यो नि त, यो सेकेन्ड स्टेप हाम्रो सक्यो। अब हामी जाउँ थर्ड स्टेपमा। थर्ड स्टेपमा हामी के गर्ने हो, एन्टिनोड र नोड निकाल्ने हो कि नै हो। अब हामी हेर यो हाम्रो एयर मिडियमको लागि यो हो नि त, त्यो इक्वेसन हो कि नै हो। त्यही भएर हामी यो युज गर्छौँ कि, किनकि भ्याक्युम मिडियममा अथवा होइन इनर हामी युज गर्दैनौँ है, हामी यो युज गर्छौँ है, बुझ्यौ नि। हामी एयर मिडियमको इक्वेसनवाला युज गर्छौँ है, यो यसको एम्प्लिट्युड युज गर्छौँ हामी। अनि त्यसपछि नोड र एन्टिनोड निकाल्छौँ है। हेर अब हामी नोड र एन्टिनोड निकालौँ है। यो हाम्रो थर्ड स्टेप हो है। कन्डिसन फर म्याक्सिमम एम्प्लिट्युड के भन्यो, के हो, एन्टिनोड। सुरुमा हामी एन्टिनोड निकाल्छौँ है। म्याक्सिमम एम्प्लिट्युड अथवा एन्टिनोड भनेको कुरा एउटै त हो नि, हो कि नै। अब सुरु गरौँ है। यसमा हामी नि यो एयर मिडियमवाला है, ओपन बाउन्ड्रीवाला होइन, ओपन बाउन्ड्रीवाला इक्वेसनको यो एम्प्लिट्युड युज गरेर हामी होइन यसको म्याक्सिमम एम्प्लिट्युड होइन एन्टिनोड, मिनिमम एम्प्लिट्युड, नोड निकाल्छौँ है। अब हेर अब यहाँ लेखौँ है ल्याङ्ग्वेजमा, द एम्प्लिट्युड ए इक्वल टु कति छ यहाँनिर, वाइ त्यो ए इक्वल टु 2a cos kx छ है। यो कुरा लेख्छु यहाँनिर 2a cos। अब हामी के को ठाउँमा होइन के भनेको के हो थाहा छ, यहाँ जुन छ नि केहरू, जुन के छ नि के भनेको के हो थाहा छ, यहाँ पनि के छ, यहाँ पनि के छ। यो के को भ्यालु कति हुन्छ, यहाँ के इक्वल टु 2π/λ हुन्छ। हामी होइन डेरिभेसन नम्बर 1 मा हेर होइन, डेरिभेसन नम्बर 1 मा हेर इक्वेसन अफ पोइसन वेभमा त्यसमा हामी के को भ्यालु निकालेको छौँ है। यो कुरा लेख्छ हेर 2π/λ यति भयो, यति भयो है। विल बी म्याक्सिमम इफ यो एम्प्लिट्युड म्याक्सिमम हुन्छ यदि, अनि त्यही एम्प्लिट्युड के यो जुन एम्प्लिट्युड छ नि, यो जुन एम्प्लिट्युड छ नि यही एम्प्लिट्युड होइन म्याक्सिमम भयो भने एन्टिनोड बन्छ कि, अनि यही एम्प्लिट्युड मिनिमम भयो भने नोड बन्छ कि, बुझ्यो नि। यही कुरा हो क्या। त्यही भएर हामी यो इक्वेसनलाई हामी युज गरेर निकाल्नुपर्छ क्या, बुझ्यो नि। अब हेर cos 2π/λ इन्टु यस, यदि होइन cos 2π/λ इन्टु यस इक्वल टु ±1 भयो भने म्याक्सिमम एम्प्लिट्युड फर्म हुन्छ अथवा एन्टिनोड फर्म हुन्छ। अब हेर मैले त यति कुरा मात्रै लेखेँ मैले है, मैले यति कुरा मात्रै लेखेँ, तर 2 र a किन मैले लेख्न थाहा छ, किनकि यो जुन स्मल एहरू छ नि, यो स्मल ए भनेको यिनीहरूको एम्प्लिट्युड हो के, अनि यिनीहरूको एम्प्लिट्युड त सेम छ। यसको मतलब के भयो, यिनीहरूको एम्प्लिट्युड कन्स्ट्यान्ट हो, अनि हामीले कन्स्ट्यान्ट टर्म यसमा युज गर्ने होइन है। म्याक्सिमम एम्प्लिट्युड बनाउनको लागि यति मात्रै काम लाग्छ, यति मात्रै त्यो म्याक्सिमम अथवा मिनिमम हुन्छ है, यति मात्रै म्याक्सिमम मिनिमम हुन्छ है। अनि यिनीहरू म्याक्सिमम मिनिमम हुँदैन, यिनीहरू कन्स्ट्यान्टै रहन्छ। त्यही भएर हामी त्यो कुरा यहाँ लेखेनौँ है, ठिक छ। अब हेर यहाँ 2π/λ इन्टु यस इक्वल टु यहाँ n पाइ हुन्छ। यो मैले कसरी लेखेको थाहा छ, यदि होइन cos θ इक्वल टु ±1 भयो भने नि देन θ इक्वल टु n पाइ, यो फर्मुलै हो है। cos θ इक्वल टु ±1 भयो भने यो cos हो, यसलाई θ मान, cos θ इक्वल टु ±1 भयो भने नि θ इक्वल टु यो θ हो, θ इक्वल टु n पाइ हुन्छ, बुझ्यो नि। यो कुरा हो। अब हामी यहाँबाट एसको भ्यालु निकाल्छौँ है, एसको भ्यालु। अनि एसको भ्यालु निकालेपछि अनि त्यो पोइन्टमा एन्टिनोडहरू फर्म हुन्छ क्या। अब एसको भ्यालु कसरी निकाल्ने, यो पाइ र यो पाइ काटिन्छ, यो n को n भइहाल्यो, यो लेम्दा यतापट्टि आउँछ, यो 2 तलपट्टि आउँछ, हो कि नै। क्यालकुलेसन गरेपछि यति भयो। अब वेयर यो n भनेको कति हुनसक्छ, 0 हुनसक्छ, 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, यति कति यनसम्म हुनसक्छ है। अब होइन
n को भ्यालु 0 को लागि 1 को लागि हैन 2 को लागि 3 को लागि 4 को लागि अनि जतिको लागि पनि s को भ्यालु कति आउनुपर्छ त्यो निकाल्ने हो। हेर s इक्वल टु n को ठाउँमा 1 0 हाल त 0 इन्टु यो लेम्दा 0 भयो 0/2 0 यहाँ के आउँछ 0 आउँछ। अब यहाँ 1 हाल त 1 हाले पनि कति हुन्छ λ/2 आउँछ नि है 1 इन्टु λ/2 λ/2 यहाँ 2 हाल त 2 इन्टु λ 2 λ अनि डिभाइड बाइ 2 λ बाँकी रहन्छ है अनि 3 हाल त 3 λ/2 बाँकी रहन्छ है। हो यसरी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै लास्टमा चाहिँ n को लागि n हाले भने कति आउँछ यति आउँछ n λ/2 आउँछ। हो यो s को भ्यालुहरु नै यही ठाउँमा एन्टिनोडहरु फर्म हुन्छ बुझ्यौ नि। These are the points where antinode are formed। यसरी लेख्ने है ल्याङ्ग्वेजहरु। अब हामी सुरु गरौँ। अब हामी नोड निकालौँ है नोड। अब कन्डिसन फर मिनिमम एम्प्लिट्युड त्यो भने के हो नोड हो है मिनिमम एम्प्लिट्युड नोड। हामीले एन्टिनोड निकाल्यौ है। अब हामी नोड निकालौँ है। अब द एम्प्लिट्युड त्यही एम्प्लिट्युड अग्निको एम्प्लिट्युड है द एम्प्लिट्युड 2a cos कति छ 2π/λ छ हो यस छ हैन यति छ है विल बी मिनिमम त्यही अग्निको एम्प्लिट्युड हो के विल बी मिनिमम इफ यो एम्प्लिट्युड मिनिमम हुन्छ अथवा नोड निक्लिन्छ है बुझ्यौ नि। यदि cos 2π/λ इन्टु s इक्वल टु 0 यहाँ चाहिँ के थियो cos 2π/λ इन्टु s इक्वल टु +-1 थियो हैन त्यो बेला त्यो म्याक्सिमम निक्लिन्छ। यहाँ चाहिँ के गरेछ मैले 0 गराएको छु है किन थाहा छ यहाँ आएर यो मिडियम हो किन यो x एक्सिस हो है हो यो एक्सिसमा यो एक्सिस हो नि यहाँ चाहिँ के हुन्छ 0 भ्यालु हुन्छ नि हो किन। अब यहाँबाट माथि गयो भने प्लस भ्यालु हुँदै जान्छ है +1 2 3 4 यसरी हुँदै जान्छ अनि तल भयो भने के हुन्छ -1 2 3 4 हुँदै जान्छ है। हो यतिसम्म 1 हो के यहाँदेखि यहाँसम्मको 1 हो यो नि +1 -1 प्लस र -1 मा के भइरहेछ यहाँनेरि एन्टिनोड फर्म भइरहेछ नि हो कि नै। हो अनि यो यहाँ के छ 0 छ यहाँ पनि 0 छ हो कि नै 0 छ नि यहाँ अनि यहाँ चाहिँ 1 छ यहाँनेरि -1 छ है। हो 0 ठाउँमा चाहिँ के हुन्छ नोड फर्म हुन्छ अनि +1 र -1 मा के फर्म हुन्छ एन्टिनोड फर्म हुन्छ बुझ्यौ नि। हो त्यही कुरा मैले गरे हो के यहाँ +-1 मा एन्टिनोड फर्म भयो अनि 0 मा नोड फर्म भयो ठीक छ। अब सुरु गरौँ 2π/λ s इक्वल टु 2n + 1 π/2 यहाँ आएर इफ है cos थीटा इक्वल टु 0 cos यो cos हो यो थीटा हो है cos थीटा इक्वल टु 0 भयो भने नि देन थीटा इक्वल टु 2n + 1 π/2 हुन्छ बुझ्यौ नि 2n + 1 π/2 हुन्छ थीटा इक्वल टु यो थीटा हो थीटा इक्वल टु 2n + 1 π/2 हुन्छ। यो कुरा बुझ्यो। अब हामी यहाँबाट s को भ्यालु निकाल्छ फेरि है s को भ्यालु निकाल्ने हो यो पाइ काटिन्छ। अब के बाँकी रहन्छ 2n + 1 बाँकी रहन्छ यो लेम्दा यतापट्टि आउँछ यो लेम्दा यता आयो डिभाइड बाइ 2 हो 2 2 4 हुन्छ यसरी कुरा है। वेयर n इक्वल टु 0 1 2 3 ... n है for n इक्वल टु 0 1 2 3 ... s इक्वल टु यहाँ कति छ भ्यालु। अब हेर अब यो भ्यालु जुन छ नि यो भ्यालुमा हामी 0 1 2 सबै यसमा हाल्छौँ है यो n को ठाउँमा है अनि 0 यो n को ठाउँमा 0 हाल त 0 × 2 अनि 0 हुन्छ 0 + 1 1 हुन्छ अनि 1 × लेम्दा हुन्छ λ/4 हैन बाँकी रह्यो है यहाँ λ/4 यति भयो। त्यसै गरी यसलाई म यहाँ लेखिदिन्छु है 2n + 1 यति छ हैन। अब यसमा हामी 1 को भ्यालु हालौँ त अब 2 × 1 2 हुन्छ 2 + 1 3 हुन्छ 3 λ/4 है यहाँ 3 λ/4 लेख्छु। अब यहाँनेरि 2 को भ्यालु हालौँ है 2 2 4 हुन्छ 4 + 1 5 हुन्छ 5 λ/4। अब यहाँनेरि 3 हालौँ है 3 2 6
6+1 7 7 ल्याम्डा बाई 4 एकदम इजी छ। लास्टमा कति आउँछ 2n+1 ल्याम्डा बाई 4। अब यहाँ ल्याङ्ग्वेज लेखिदिउँ है। यहाँनिर दिज आर द पोइन्ट्स वेयर नोट्स आर फर्म्ड। यो चाहिँ नोट्सहरू फर्म हुने पोइन्टर हो है। हामीले के गर्यो, हामीले सुरुमा फिगर बनायो हो कि नै हो। यसरी एकदम डिटेलमा फिगर बनाउनु पर्छ कि एकदम, बुझ्यो नि। यसरी एकदम डिटेलमा एकदम राम्रोसँग फिगर बनाउनु पर्छ अनि मात्रै मार्क राम्रोसँग पाउँछ क्या, बुझ्यो नि। सरले सुरुमा फिगर हेर्छ अनि यसरी ल्याङ्ग्वेज लेख्ने हो। यसरी एकदम धेरै ल्याङ्ग्वेज लेख्नुपर्छ। सरले ल्याङ्ग्वेज पनि धेरै हेर्छ, बुझ्यो नि। अनि यसरी एकदम डिटेलमा त्यो होइन क्यालकुलेसन गरेर बनायो भने अनि सरले हेर्दाखेरि हो यसले एकदम बुझेर बनाएको रहेछ भनेर अनि सरले मार्क दिनुहुन्छ क्या, बुझ्यो नि। अनि यसरी यो नोट र एन्टी नोट यसरी डिटेलमा एकदम होइन निकाल्यो भने के गाह्रो छ के गाह्रो छैन हेर है। आई होप हजुरले यो डेरिभेसन बुझ्नुभयो होला। यो डेरिभेसनमा केही कन्फ्युजन छ अथवा केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्सक्राइब गर्न नभुल्नु होला, ताकि यस्तै खालको अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ।